إلا الله لا إله إلا الله لا إله إلا الله ما لنا رب سوى لا إله إلا الله لا إله إلا الله لا إله إلا الله ما لنا رب سوى السلام علیکم ورحمۃ اللہ وبرکاتہ بسم اللہ الرحمن الرحیم الحمدللہ رب العالمین الصلاۃ والسلام علی رسولہ الامین الی یوم الدین اعوذ باللہ من الشیطان الرجیم بسم اللہ الرحمن الرحیم قل هو اللہ احد اللہ الصمد لم یلد ولم یولد वलम यकुल लहू कुफ्वन अहद। आदरणीय दर्शक बिन, आज एकदम अत्यंत समय को हिसाब ले सब को लगी जान्नु पर्ने महत्व का कुरा राखना गई रहेको छु। आदरणीय दर्शक बिन, हमी सबैलाई था छ कि वर्ष को 12 महीना हुन्छ। अरबी पात्रों में पनि 12 महीना नै वर्ष को राखिएको छ र त्यसको पहिलो महीना को नाम मुहर्रम। अहिले मुहर्रमुल हराम को महीना चलिरहेको छ र यो महीनामा मुसलमान का केही ग्रुपहरुबाट केही जमातहरुबाट केही यस्ता क्रियाकलाप धर्म को नाम मा हामी देख्न र सुन्न पाउँछौं जो हेर्दा इस्लाम को मूल जुन आधार हो त्यसबाट चाहिँ डाइरेक्ट उसको टकराव हुन्छ। तर पनि यो धर्म को नाम में हाम्रो समाज में आज भइरहेको छ। आदरणीय दर्शकबिन, सबैभन्दा पहिले मैले जुन सूरा इखलास को तिलावत गरेको छु त्यसमा अल्लाह तालाले खास गरेर एक ईश्वरवाद को पूर्ण चित्रांगन गरेको छ कि ईश्वर एक हो, वहाँ चाहिँ एकला हुनुहुन्छ, वहाँ को कुनै छोरा छोरी या श्रीमती या समकक्षी कोई पनि छैन, वहाँ कसै माथि आश्रित हुनुहुन्न र सबै वहाँ को माथि आश्रित छ। आदरणीय दर्शकबिन, मुसलमान होना को लागी यो आस्था राख्नु अनिवार्य छ कि अल्लाह एक हुन भने एकमात्र अल्लाह को उपासना गर्ने, एकमात्र अल्लाह को कुराहरू वहाँ का आज्ञा को पालना गर्ने, एकमात्र अल्लाह संग मांगने र एक अल्लाह मात्र आफ्नो दिने वाला लिने वाला बनाउने वाला वा बिगाड़ने वाला बुझ्ने। तर अहिले मुहर्रम को महीना में हामी के हेर्छौं, मान्छेले गएर भाका मान्छ, त्यो एउटा सिम्बल बनाएको हुन्छ। हजरत हसन रजिल्ला ताला अनु र हजरत हुसैन रजिल्ला ताला अनु को लो त्यो सिम्बलिक हसन र हुसैन बाट कसैले छोरा मागिरहेको हुन्छ, कसैले दुख हरण को कुरा गरिराखेको हुन्छ। अल्लाह बाहेक कोई पनि हाम्रो कुनै समस्या को समाधान गर्न सक्दैन। आदरणीय दर्शकबिन, अल्लाह को भनाईलाई हदीस मा जुन भनेको छ त्यो हिसाबले त्यसको अर्थ के हो भने पूरे संसार का संपूर्ण सृष्टिहरु, संपूर्ण मानवहरु, संपूर्ण जिन्हरु सबै एकै ठाउँमा उभिएर अल्लाह सँग माग्नु हुन्छ भने अल्लाहले सबैको माग अनुसार सबै कुरा दिनै सक्षम हुनुहुन्छ, दिनु हुन्छ र वहाँको जुन वहाँसँग जे जति छ त्यसमा
एउटा समुद्रमा सिङ्गो हालेर निकाल्दा र त्यसमा जुन पानी आएको हुन्छ त्यति बराबर पनि कमी हुँदैन, उहाँको भण्डारमा कुनै किसिमको कमी हुँदैन। र पुरै संसारका मान्छे जिन कसैलाई कुनै फाइदा पुर्याउन चाहियो भने र अल्लाह लेर्न चाहेकोमा उसले यति पनि के पनि उसलाई चाहिँ फाइदा दिन सक्दैन। र सम्पूर्ण मान्छेले यदि कसैलाई हानि पुर्याउन चाह्यो भने, सम्पूर्ण जिनले कसैलाई हानि पुर्याउन चाहे भने अल्लाहले नचाहेकोमा उसलाई यति यानी कुनै किसिमको हानि पुर्याउन सक्दैन भन्ने, मुसलमानले जे माग्नु छ ऊ चाहिँ अल्लाहसँग प्रार्थना गर्छ र अल्लाहले दिनुहुन्छ, यो उसको विश्वास हुन्छ र त्यही विश्वासको आधारमा उसले अल्लाहसँग माग्छ। यदि कसैले कसैको भाग्यमा अल्लाहले कुनै अर्कै कुरा लेखेको हुन्छ भने त्यो चाहिँ उसले पाउँदैन, त्यो कुरा पाउँछ जो उसको भाग्यमा छ। र मुस्लिम आस्थावान अल्लाहमाथि इमान राख्ने अल्लाहले जुन कुरा उसको लागि लेखेको छ, अल्लाहले जुन कुरा उसको लागि चाहिँ भाग्यमा निर्धारित गरिसकेका छन् त्यसैमा सन्तुष्ट हुन्छन्, कुनै किसिमको चाहिँ उसमा दुःख हुँदैन र अल्लाह बाहेक कसैसँग ऊ चाहिँ माग्दैन। अब यो पनि एउटा धर्मको नाममा आएको ठुलो, सबैभन्दा ठुलो विकृति जुन मुस्लिम समाजमा हामीले देखिरहेका छौँ। आदरणीय दर्शकबिन, यो खास गरेर मुहर्रमको जुन सुरुवात भएको छ र त्यसमा दिन प्रतिदिन केही न केही थप घट भइरहेको छ, यो हाम्रो मान्यता के हो के जुन पनि उपासनाका कार्यहरू छन् त्यो सबै कुरान र हदिसमा आइसकेका छन् र हाम्रो हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम अन्तिम सन्देशताले हामीलाई भनिसक्नु भएका छन् र उहाँले गरेर देखाइसक्नु भएको छ भन्ने, उहाँ पछि अब कुनै काम न थप हुन सक्छ न घटाउन मिल्छ। यसरी यो जुन अहिलेको मुहर्रमको एउटा चाड भनेर जुन आएको छ त्यो भनेको एउटा विकृति हो, त्यो भनेको एउटा अल्लाहको जुन दिएका शरीयत र कानुन र उहाँका नियम र अल्लाहले दिएका जुन धर्म हो त्यसमा एक किसिमको यो बिगाड हो, त्यो धर्म होइन, यो चाहिँ हामीले बुझ्नुपर्छ। आदरणीय दर्शकबिन, हामी अल्लाहसँग आफ्नो ज्यान भन्दा बढी माया गर्छौँ, अल्लाहको सम्पूर्ण कुरालाई मान्छौँ र आज्ञा पालन गर्छौँ। त्यसरी नै हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो ज्यान माल र संसारका सबै कुराभन्दा बढी माया गर्छौँ र उहाँको आज्ञा पालन गर्छौँ र उहाँको हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका जुन फ्यामिलीका उहाँका आफन्तहरू छन् उहाँसँग पनि हामी माया गर्छौँ, उहाँलाई पनि हृदयबाट माया गर्छौँ, हामी उहाँका सम्पूर्ण साथीहरू सहाबाहरूसँग हामी माया प्रेम गर्छौँ, उहाँकोलाई आदर दिन्छौँ, किनभने उहाँहरूले हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेका कुरामा तटस्थ भएर अगाडि बढ्नु भयो र उसमा कुनै कुरामा आफ्नो तर्फबाट केही मिलाउनु भएन। यो जुन मुहर्रमको कुरा हो, खास गरेर म सुरुमा केही हजुरहरूलाई केही कुराहरूको बारेमा जानकारी दिन चाहन्छु। मुहर्रम अरबी पात्रोको पहिलो महिना हो र मुहर्रममा धेरै कुराहरू भएका छन्, त्यो मध्ये एउटा कुरा जसको यादमा आजसम्म सम्पूर्ण मुसलमानहरूले यो 9-10 वा 10-11 तारिखमा रोजा
चाहिँ राख्नुहुन्छ, व्रत बस्नुहुन्छ, त्यो भनेको के हो? हजरत मुसा अलैहि सलाम अल्लाहका सन्देशता, उहाँले अल्लाहका जुन सन्देशहरू त्यति बेलाका मान्छे र त्यहाँका बादशाह त्यहाँका चाहिँ राजाहरूसम्म पुर्याउनु भयो, तर उहाँहरू चाहिँ उहाँको कुरा मान्नुको सट्टामा ज्यानको शत्रु हुनुभयो। फेरि उहाँ चाहिँ उहाँहरूबाट ज्यानलाई र आफ्नो जो अनुयायीहरूलाई लिएर अल्लाहको आदेश अनुसार त्यो इजिप्ट जुन अहिले भन्छ मिस्र भन्छ, त्यो मिस्रबाट त्यो जुन फिरौन त्यति बेलाको जुन राजा थियो उहाँको प्रकोप उहाँको जुन दुःखहरूबाट बच्नको लागि अल्लाहको आदेशबाट त्यो छोडेर चाहिँ सेहराए सिनातिर लग्नुभयो। बाटोमा चाहिँ एउटा ठुलो समुद्र आयो, अब त्यहाँ गएर यो कुरा चाहिँ फिरौनले थाहा पाउन बित्तिकै आफ्नो सेनालाई लिएर उहाँहरूलाई समात्नको लागि, किनभने उहाँहरू अब गएपछि अब उनीहरूलाई त्यो मुसा अलैहि सलामको जुन समुदायका मान्छे थिए उहाँहरूलाई उनीहरू बेगारमा खटाउँथे र अत्याचार गर्थे, उहाँको महिलाहरूलाई चाहिँ आफ्नो घरमा जबरजस्ती राख्थ्यो। यो कुराहरू अब त्यस्तो बेगारको मान्छेहरू गइराखेको छ भने राजाले चाहिँ त्यसलाई चाहिँ पछ्याए र समुद्रको किनारमा उहाँहरू भेट्नुभयो। अब मुसा अलैहि सलामका अनुयायीहरू पनि त्यति बेला डराएर भन्नुभयो अब के हुन्छ मुसा, अब अगाडि चाहिँ समुद्र हो, पछाडि चाहिँ त्यो फिरौनको सेना हो, अब के गर्ने हामी? त्यसपछि उहाँले भन्नुभयो अल्लाह हामी सँगै छन् र अल्लाहले हामीलाई बचाउनुहुन्छ एकदम विश्वासको साथ। त्यसपछि अल्लाह तआलाले उहाँलाई आदेश दिनुभयो कि तिम्रो हातमा जुन लौरो छ त्यसलाई चाहिँ पानीमा मार। उहाँले लौरोलाई पानीमा मार्न बित्तिकै पानी दुई भागमा गयो र बिचबाट बाटो निस्कियो र त्यो बाटोबाट आफ्नो अनुयायीहरूलाई लिएर हजरत मुसा अलैहि सलाम पारी जानुभयो। त्यो हेरेर त्यो फिरौन र उसको सेनाहरू पनि त्यसैमा पस्यो र बिचमा गएपछि फेरि अल्लाहको आदेशले त्यो पानी दुवैतिरबाट मिल्यो र फिरौन र उसको सेना चाहिँ त्यहीँ डुबेर मर्यो। आजसम्म त्यो फिरौनको चाहिँ लास चाहिँ त्यहाँको म्युजियममा छ, कसैले पनि गएर हेर्न सक्छ, म पनि हेरेर आएको छु। र यो चाहिँ संसारका मान्छेहरूलाई जो अकड देखाउँछ, जो अल्लाहसँग शत्रुता गर्छ, जो अल्लाहको मेसेजलाई ठुक्राउँछ, त्यसको लागि ठुलो चाहिँ एउटा पाठ हो जसले जो सिक्नुपर्छ। आदरणीय दर्शकबिन, यही कुराको जुन उनीहरू चाहिँ एउटा शत्रुबाट जोगियो त्यसको यादमा भनौँ, त्यसको एउटा शुक्रानाको तौर पर भनौँ, धन्यवाद स्वरूप भनौँ, यहुदीहरू यानि हजरत मुसा अलैहि सलामका अनुयायीहरू त्यस दिन रोजा राख्ने गर्थे। जब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई यो कुरा थाहा भयो उहाँले के भन्नुभयो, मुसाको जुन यो मुसाले गरेको जुन काम छ सुन्नत छ त्यसको बढी हकदार हामी छौँ, तर उनीहरूले एक दिन राख्छ भने हामी दुई दिन व्रत बस्छौँ र यो व्रत चाहिँ त्यति बेलादेखि आइरहेको छ। अब जुन डाइरेक्ट यहाँ आएर के भएछ, हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पछि जब शत्रुहरूलाई कुनै काम चाहिँ कुनै पनि मैदानमा उहाँ टिक्न सकेन तब उहाँहरूले विभिन्न किसिमका जाल झेल गर्न थाल्नुभयो र त्यसमा एउटा षड्यन्त्र गरेर एउटा फिरोज भन्ने जुन मान्छे थियो पारसी उहाँबाट चाहिँ हजरत उमर रजियल्लाहु तआला अन्हु जुन दोस्रो खलिफा हुनुहुन्छ उहाँमाथि चाहिँ एटेक गराइयो र उहाँ चाहिँ त्यसबाट चाहिँ यो 28 जिलहिज्जाको दिन भएको थियो र तिन दिनपछि यानि एक मुहर्रमको दिन उहाँको चाहिँ मृत्यु भयो, उहाँ शहीद हुनुभयो। र यो एक मुहर्रम भनेको यानि मुहर्रमको महिना यस्तो हो
कि यो मुहर्रम चाहिँ यसको एक गते चाहिँ हाम्रो यानी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पछि यो ठुलो दुर्घटना चाहिँ हामी इस्लामी हिस्ट्रीमा आएको छ। तर यसको फेरि कुनै कुरा हुँदैन। त्यसपछि के भएछ, हजरते उमर रजिल्लाहु तआला अन्हु पछि हजरते उस्मान गनी रजिल्लाहु तआला अन्हु मुस्लिम जगत का मुस्लिम देश का वहाँ चाहिँ खलीफा हुनुभयो, शासक हुनुभयो र उहाँले धेरै राम्रो शासन काल चलाउनु भयो। फेरि उहाँ विरुद्ध पनि षड्यन्त्र भयो र अब अहिले त्यसको व्याख्याको समय छैन र उहाँको चाहिँ षड्यन्त्रकै उसमा चाहिँ उहाँलाई पनि शहीद गरियो। हजरत उस्मान गनी रजिल्लाहु तआला अन्हुलाई शहीद गरेपछि अब चाहिँ मुस्लिम जुन एक ढिक्का थियो, एउटा उसमा थियो जुन षड्यन्त्रकारीहरू, यसमा सफल भयो कि अब चाहिँ दुई हिस्सामा बट्यो। एउटा चाहिँ खलिफा जसको हातमा बैत गरियो त्यहाँका मदिनाका र बढी भूभागका मान्छेहरूले, त्यो हजरत अली रजिल्लाहु तआला अन्हु हुनुहुन्छ र उहाँको बिल मुकाबिल उहाँको मुकाबलामा अमीर मुआविया रजिल्लाहु तआला अन्हु आउनुभयो र उहाँ यो माग सहित आउनुभयो कि तपाईँको सेनामा या तपाईँको साथमा हजरत उस्मान गनी रजिल्लाहु तआला अन्हुलाई शहीद गर्ने, उहाँलाई उहाँको हत्या गर्ने हत्याराहरू छन्, पहिले उहाँहरूलाई सजाय दिनुहोस्। हजरत अली रजिल्लाहु तआला अन्हुले उहाँलाई सम्झाउने कोसिस गर्नुभयो कि पहिले तपाईँ बायत गर्नुहोस् र जब हामी एउटा शान्त उसमा जान्छौँ त्यसपछि सबै मुकदमा चलाएर यसको चाहिँ छिनोफानो गर्छौँ। तर यो कुरा चाहिँ आपसमा मिल्न सकेन, यो एउटा हाम्रो हिस्ट्रीको नराम्रो दिनहरू हुन् र त्यसैले यो बीचको पिरियडमा कुनै पनि नयाँ देश या नयाँ मुसलमानको जुन एउटा चाहिँ फतह उहाँको चाहिँ सफलता अगाडि बढिरहेको थियो त्यो रोकियो र हजरते अली रजिल्लाहु तआला अन्हुलाई पनि फेरि षड्यन्त्रपूर्वक उहाँकोलाई पनि शहीद गरेपछि उहाँको छोरा हजरत हसन रजिल्लाहु तआला अन्हुको हातमा मान्छेले बैत गरियो र उहाँले छ महिनासम्म चाहिँ खलिफा बनेर शासन गर्नुभयो र उता चाहिँ अमीर मुआविया रजिल्लाहु तआला अन्हुको हातमा पनि मान्छेहरूले बैत गरियो। यसरी दुवैतिरबाट चाहिँ मान्छे फेरि भिडन्तको समय आयो। यति बेला चाहिँ हजरते हसन रजिल्लाहु तआला अन्हुले तीनवटा शर्त राखेर आपसमा सुलह गर्नुभयो र उहाँले पनि अमीर मुआविया रजिल्लाहु तआला अन्हुको हातमा उहाँले बैत गर्नुभयो र यसरी चाहिँ यो पुरै मुस्लिम जुन दुई भागमा बाँडिएको थियो अब फेरि एक ढिक्का भयो। अमीर मुआविया रजिल्लाहु तआला अन्हुले 20 वर्षसम्म शासन गर्नुभयो र यो शासनको बीचमा केही राम्रा मान्छेहरूले पनि उहाँलाई के सजेसन दिनुभयो, उहाँको नियत पनि राम्रो थियो, के सजेसन दिनुभयो कि अब सहाबीहरू जस्ता जुन पहिलेका एकदमै ठोस इमानका मान्छेहरू थिए त्यस्ता समय पनि रहेन र इस्लाम चाहिँ धेरै नयाँ नयाँ इलाकामा फैलिसकिएको छ, यदि तपाईँले आफ्नै कार्यकालमा आफ्नो उत्तराधिकारी घोषणा गर्नु भएन भने फेरि सायद मुसलमानहरूमा आपसमा यो कुराले गर्दा आपसमा चाहिँ एउटा द्वन्द्व हुन्छ आपसी, किनभने योभन्दा पहिले जुन हजरत अली रजिल्लाहु तआला अन्हु र हजरत अमीर मुआविया रजिल्लाहु तआला अन्हुको बिचमा जुन द्वन्द्व भएको थियो त्यसमा 1,00,000 भन्दा बढी चाहिँ मुस्लिमहरूको एउटा चाहिँ त्यहाँ जान गुमाउनु परेको थियो। त्यसैले त्यो कुरा फेरि नआओस् भनेर यो राय दिएपछि उहाँले 10 वर्षको कार्यकालपछि आफ्नो छोरा यजिदलाई चाहिँ आफ्नो उत्तराधिकारी उहाँले घोषणा गर्नुभयो। अब यो घोषणा गरेपछि अब त्यति बेला त पुरै देश उहाँको हातमा थियो, अब उहाँहरूले यस कुरामा सबैबाट स्वीकृति लिनुभयो, त्यति बेलाको बैत लिनुभयो, सबैले गरियो, तर 5 जनाले यो कुरा मानेर दिनु भएन। त्यो 5 जना मध्ये
एक हजरत हुसैन रजी अल्लाह ताला अनु पनि हुनुहुन्थ्यो। अब यो जुन पाँच जनाले यसमा बिमती जनाएपछि कि यो जन तपाईँ गरिराख्नु भएको छ, यो हाम्रो इस्लामको जुन स्प्रिट छ त्यसको विपरीत हो। इस्लामले बुवा को संतान यानी वंशावली शासन व्यवस्था दिएको छैन। इस्लामले के दिएको छ भने तपाईं मध्य सबैभन्दा इस भय राख्ने, इस प्रेम राख्ने, अल्लाह को आदेश अनुसार हिड्ने तक्वा वाला मान्छे त्यो र सबैले जसलाई पत्याएको र वोट दिएको उसलाई चाहिँ इलेक्ट गरेको उहाँको हातमा बैत गरेको मान्छे चाहिँ शासक मुसलमानको हुनु पर्छ। इस्लामको यो स्पिरिट विपरीत गइराख्नु भएको छ र तपाईँले यो राजतन्त्रको चाहिँ बाटो हो त्यो अपनाइराख्नु भएको छ, त्यसैले हामी चाहिँ मान्दैन भनेर उहाँहरूले यो कुरामा बिमती गर्नुभयो। यो कुरा आएपछि अमिर मुआविया रजिल्ला तलानुले आफ्नो कार्यकालमा उहाँ पाँचजनालाई चाहिँ आफ्नै अवस्थामा छोडिदिनु भयो र कुनै पनि उहाँ विरुद्ध चाहिँ काम गर्नु भएन र त्यसपछि 10 वर्ष अझै उहाँको कार्यकाल रह्यो। त्यो पाँचजना मध्ये हजरते अब्दुल रहमान इब्ने अबु बकर रजिल्ला तलानु उहाँको चाहिँ मृत्यु भयो र अब चारजना बच्नुभयो र यो चारजना त्यति बेलासम्म जीवित हुनुहुन्थ्यो जब हजरत अमिर मुआविया रजिल्ला तआला अन्हुको मृत्यु भयो र उहाँपछि चाहिँ उहाँको उत्तराधिकारीले आफू खलिफा भएको, आफू शासक भएको घोषणा गर्नुभयो यजिदले र यजिदको घोषणापछि अब चाहिँ फेरि एउटा चाहिँ ऊ आयो। त्यति बेला चाहिँ त्यसमध्ये दुईजनाले चाहिँ अब यदि हामीले मानेन भने अब यिनीहरूले अब रक्तपात गर्छ र एउटा फेरि विध्वंस र आफ चाहिँ नराम्रो स्थिति जन्मिन्छ। त्यसबाट बच्नको लागि अहिले चाहिँ हामी मानिहालौँ, पछि चाहिँ उहाँलाई कुरानबाट हदिसबाट जुन सम्झाउने र उसको सुधारको कोसिस हो पछि गरौँला, अहिले जुन एकदमै कडा स्थिति छ त्यसलाई सामना गर्नको लागि अहिले हामी बैत गरिहालौँ। त्यसमध्ये दुईजनाले चाहिँ हजरते अब्दुल्ला इब्ने अब्बास रजिल्ला तलानो र हजरते अब्दुल्ला इब्ने उमर रजिल्ला तलानोले चाहिँ बैत गर्नुभयो, तर दुईजनाले त्यति बेला पनि बैत गर्नु भएन। त्यो अब्दुल्ला इब्ने जुबेर रजिल्ला तलानो हुनुहुन्छ र हजरत हुसैन रजिल्ला तला। अब यो दुईजनाले बैत नगरेर उहाँमाथि पनि दबाव आएपछि उहाँहरूले मदिना छोडेर मक्का जानुभयो र अब यहाँ पछि चाहिँ त्यो कुरा आउँछ जो चाहिँ एकदमै मुस्लिम हिस्ट्रीको सबैभन्दा दुःखको त्यसमा कुरा छ र जहाँबाट चाहिँ एउटा यस्तो दुःखदायी घटना घट्यो जुन सम्पूर्ण मुस्लिमको लागि दुःखदायी हो, तर अब त्यसलाई चाहिँ लिएर जुन आज एउटा नराम्रो जुन मुहर्रम भनेर जुन कुराहरू मनाइराखेको छ, एउटा चाड मनाएर र त्यसमा गर्ने क्रियाकलापहरू जसमध्ये एउटा कुरा त मैले भनिसकेँ, अरू कुराहरू त्यो सबै इस्लामको जुन स्पिरिट विपरीत, इस्लाम विपरीत काम हो, त्यसको बारेमा इन्सा अर्को दिन म चाहिँ कुरा राख्नेछु। यति भन्दै यो जुन इस्लामी हिस्ट्री हो त्यसलाई हामीले चाहिँ सबैले पढ्नको लागि आग्रह गर्दै सँगै असल कुरान र नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतलाई बुझेर पढ्ने आग्रह गर्दै र त्यसलाई आफ्नो जीवनमा उतार्नको लागि पनि आग्रह गर्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वा आखिर दावाना अलहम्दुलिल्लाह रब्बिल आलमीन।